target pani aba pura garna chai hamile sakena aba dosro kura chai aba aaja ko khel ma chai aba hami 3 point kasto hisab le nai hami aayeka hau tyo 3 point kasto chai sakena ra 1 point mai chitta bujhaunu paryo yesle garda chai aba hamiro 9 position nai बसेला जस्तो देखियो होइन त यसको लागि अब आउँदा दिनहरूमा चाहिँ अझै अब सुधार गर्दै अब क्लबले अब लानेछ भन्ने चाहिँ विश्वास चाहिँ लिएको छु दाइ यसको सिजनको सकारात्मक कुरा र नकारात्मक कुरा के के रहेछ होला सकारात्मक कुरा भनेको यसपालि सबै टिमलाई चाहिँ हामीले फाइट गर्न सकेका छौँ एउटा सकारात्मक कुरा भनेको जुनै टिमसँग पनि हामीहरू राम्रो प्रतिस्पर्धा गरेको छौँ अब नकारात्मक भनेको चाहिँ यसपालिको चाहिँ जुन चाहिँ अब हामीले जितिसकेको म्याच इन्जुरी समयमा जुन गोल खानु परेको छ त्यो एक दुईवटा तिनवटा म्याच जति छन् त्यसमा चाहिँ अलिकति अब नकारात्मक पक्ष चाहिँ लिन्छु हामी अलिकति चुक्यौँ होइन अलिकति तपाईँले चौथोसम्म राख्नु भएको थियो जस्तो लाग्छ त्यहाँ पुग्न नसक्नुको मेन कारण चाहिँ के भयो होला अब त्यही अघि मैले भने त्यो नकारात्मक जुन चाहिँ हामीले आर्मीसँग इन्जुरी समयमा गोल खानु अनि फ्रेन्च क्लबलाई हामीले फर्स्ट हाफमै 3 गोल गरेर फेरि 3 गोलै बराबरीमा ल्याउनु र बिबिसीसँग चाहिँ अब ड्र हुनु होइन यी कारणहरू छन् जस्तो आज पनि अब जितिसकेको म्याच आज फेरि गुमाउनु 2 पोइन्ट होइन यी कुराहरू नै पर्दछ जस्तो मलाई लाग्दछ यसो अब पक्का गर्ने त होला नि त्यो गोल गर्दै रहने सकिन्छ 100% नै अब टार्गेट चाहिँ अब म पर्सनलकै टार्गेट हो हामी झापा जान्छौँ होला र एउटा झापाको चाहिँ एउटा राम्रो न्युज चाहिँ तपाईँहरूले पाउनु होला कि जस्तो चाहिँ लाग्छ अब होप गरौँ सबैले मिहिनेत गरेको खण्डमा चाहिँ हामी बिताउन सक्छौँ जस्तो चाहिँ लाग्छ भनेको टार्गेट चाहिँ त्यो राखेको छ अब यदि अब फेरि त्यसमाथि नै अब मेरो विदेशी प्लेयरहरू हो छ भनेदेखि अब त्यो क्लबसँगको अब म्यानेजमेन्टको सम्बन्धीको कुराहरू हुन्छ त्यसमा उनीहरूले ओके गरेर उनीहरू पनि जाने हो भन्ने एउटा त्यो रिजल्ट आउला कि भन्ने एउटा आशा गरेको हो होइन अब उनीहरू नै छैन भनेदेखि चाहिँ फेरि अब त्यो रिजल्ट चाहिँ भन्न सक्दैन हस् थ्याङ्क यू धन्यवाद सोचेको भन्दा पनि सबै कुराहरू सोचेको जस्तो तर पनि जुन हामीले फर्स्ट गोल खाएपछि जुन कम्प्याक थियो त्यो चाहिँ राम्रो भयो सम्भ त सुरुमा चाहिँ यसो हेर्दाखेरि टप थ्रीकै दाबादार जस्तो देखिएको थियो होइन त्यो चाहिँ भएन कसरी समीक्षा गर्नुहुन्छ ओभरअल लाग्यो सबभन्दा पहिला चाहिँ म समर्थक र अभिषेकसँग पनि जुन हामीले एउटा टार्गेट लिएको थियो म सिक्ससम्म त्यसमा पुग्न सकेन त्यो माथि चाहन्छु त्यसको लागि समर्थक र अभिषेकहरूसँग र अब लिग्नस यो काली ओडाले धेरै हामीले यात्रा गऱ्यौँ गर्दाखेरि चाहिँ कस्तो भयो भन्दाखेरि हाम्रो एकजना विदेशी खेलाडी टिममा नहुँदाखेरि टिमको एउटा जुन बोल्डिङभित्र लिडिङ गर्ने क्यापासिटी भएको प्लेयर चाहिँ नहुँदाखेरि हामीलाई धेरै घाटा भयो भनेको यो जसरी जुन स्थानमा टिम यो त्यसमा ह्याप्पी हुनुहुन्छ अब खुसी त हुनै पर्छ होइन जुन हामी अब सिक्सभित्र आउने जुन लक्ष्यका साथ अगाडि गइरहेको त्यो अन्तिम यो दसौँ चरणदेखि चाहिँ हामीले अब सोचेको जस्तो खेल्न सक्छौँ त्यसमा एकदमै फर्स्ट ब्याच त एकदमै पपुलर ब्याच थियो होइन सदस्य कार्यहरूले एकदमै राम्रो गरेर तपाईँ मात्र बाँकीहरू भयो आजमा कस्तो लाग्छ यो यो जुन त्यो सब पहिला अब खेल्दा अब भनौँ कति 16-17 वर्ष अगाडि खेल्दाखेरि र अहिले थुप्रै डिफ्रेन्टै छ तर अब खेल्न त अब अफकोर्स मन परिहाल्छ तर अब पुरा अस्ट्रेलिया जाँदा आएर बिचबिचमा म खेलि नै रहेको थिएँ त उता पनि हाम्रो हाम्रो गेमहरू भइ नै रहेछ तर आएर अझै खेल्न पाउँदा त्यो सेरी रङसँग बिदाई गर्नु धेरै खुसी लाग्छ
Kalau kita bicara soal ini, tadi kita bicara.